सत साहेब हजुरलाई यो हाम्रो आश्रम यो सतलक आश्रम धनुषा नेपालमा हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु तपाईहरु पनि आएर यस आश्रममा हामीहरुको घुम्न आउनुहोस् र यहाँको प्रसाद ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नका लागि म हार्दिक अनुरोध गर्दै यहाँ आज हाम्रो चाहिँ यो आश्रमको बारेमा म हजुरहरूलाई देखाउने अनुमति चाहन्छु तपाईहरु सुन्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हाम्रो पूर्ण ब्रह्म कबीरदेव साहेब त्यसैगरी यतापट्टि पनि छ यो हाम्रो चाहिँ प्रदर्शनी स्थल हो यो हेर्न सक्नुहुन्छ त्यसैगरी मलुक दास जी की वाणियों में कबीर परमात्मा का प्रमाण मीराबाई की वाणियों में कबीर परमात्मा का प्रमाण संत दादू जी की वाणियों में कबीर परमात्मा का प्रमाण धर्मदास जी की वाणियों में कबीर परमात्मा का प्रमाण यसै गरी यहाँ हाम्रो दिएको छ हेर्न सक्नुहुन्छ त्यसै गरी संत रामपाल जी महाराज से नाम दीक्षा लेने से मिलते ये लाभ भनेर यहाँ लेखिएको छ सत्साहेब मान्छेको चाहिँ यहाँ भिड छ हेर्न सक्नुहुन्छ भगत आत्माहरूको एकदम भिड छ हेर्न सक्नुहुन्छ कबीर साहेब जी प्रकट दिवस यो चाहिँ हाम्रो चाहिँ कबीर साहेबको चाहिँ 626औं प्रकट दिवस कबीर जयन्ती हो यो हजुरहरू हेर्न सक्नुहुन्छ हजुरहरू एक ब्रह्मांड का लघु चित्र यो चाहिँ ब्रह्मलोक का चित्र त्यसैगरी परमेश्वर कबीर साहब के असंख्य ब्रह्मांड का लघु चित्र हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूको चाहिँ भिड छ यहाँ ज्ञान सम्झिनेहरूको मान्छेको लहरको छ कुम्भ मेला भन्दा कम छैन हेर्न सक्नुहुन्छ कबीर साहेब जी प्रकट दिवस से लेकर 5 तत्व की देह ना मेरी ना कोई माता जाय जीव उदाहरण तुमको तारण सीधा जग में आया त्यसै गरी यहाँ देख्छ कबीर साहेब जी प्रकट दिवस 5 तत्व की देह ना मेरी ना कोई माता जाय जीव उदाहरण तुमको तारण सीधा जग में आया भनेर यहाँ लेखेको चाहिँ सबै पढ्न त अब भ्याइँदैन है त्यसकारणले म गर्दामा सर म देखाउने अनुमति चाहन्छु हेर्न सक्नुहुन्छ त्यसै गरी यो गीता अध्याय नम्बर 15 श्लोक नम्बर 1 वा 2 तथा 16 17 को आशय दिएको छ कबीर अक्षर पुरुष एक पेड़ है निरंजन मैकिडार तीनों देवा शाखा एक पात्र संसार यसरी पूर्ण ब्रह्म कबीर साहेब जी जरा हुनुहुन्छ जरको पूजा गरेपछि यसरी हामीले चाहिँ पत्ताको पूजा गर्नु पर्दैन यो शास्त्र विरुद्ध साधना अर्थात उल्टा बीजा हुआ भक्ति रूपी पौधा भनेर लेखिएको छ त्यसै गरी ऊपर जड नीचे शाखा वाला लड्का उल्टा लड्का हुआ संसार रूपी वृक्षका चित्र पूर्ण ब्रह्म कबीर साहेब यो पनि उल्टा रहेछ यो चाहिँ हाम्रो हरडको चक्र रहेछ यो चाहिँ हाम्रो चाहिँ यहाँ लेखेको छ यो हरड का कुआ लोई या गलबंदिया है सब कोई किंडी कुंजर और अवतारा हरर डोरी बंदे कई बार काल लोक में जन्म मरण रूपी हरड चक्र यहाँ चाहिँ हाम्रो चाहिँ ब्रह्मा विष्णु महेश लगायत कमिलादेखि लिएर हात्तीले पनि यस पृथ्वी लोकमा चाहिँ हैन पुण्य गर्छन् अनि गएर यो पानी खन्याउनु भनेको चाहिँ स्वर्गमा गएर आफ्नो भक्ति नाश गरेर फेरि पृथ्वी लोकमा मर्त्य लोकमा जन्मिनुपर्छ यसरी यो चक्र घुमिरहेको छ भनेर यो चाहिँ हरड रूपी चक्र यहाँ दिएको छ यो साइकल लाइफ साइकल हामीले पढाएको थियौँ त्यस्तै गरी हेर्न सक्नुहुन्छ कबीर साहेब प्रकट दिवस यहाँ दिएको छ कबीर साहेब प्रकट दिवस परमेश्वर कबीर प्रकटे प्रदर्शनी सन 1398 में कबीर परमेश्वर सतलोक से शिशु रूप धारण करके काशी के उत्तर प्रदेश भनेको छ यो लहरतारा तालाब में ब्रह्म मुहूर्त में प्रकट हुए थे परमेश्वर की इस लीला को प्रदर्शनी के माध्यम से चित्रित किया गया है भनेर दिएको छ यसरी उहाँको चाहिँ
प्रकट हुनुभएको, उहाँको कुनै बुवा आमा छैन, सिधै उहाँ चाहिँ सतलुजबाट बच्चाको रूपमा चाहिँ उहाँ प्रकट हुनुभएको। त्यही भएर उहाँको चाहिँ बर्थडे हुँदैन, जन्मोत्सव भन्छ, उहाँको जन्मिएको उहाँ सिधै यसरी। अनि उहाँ निरो निमाले उहाँलाई चाहिँ प्राप्त गरेर उनीहरूलाई पालन पोषण गरे। उहाँले 25 दिनसम्म केही खानु भएन। यसरी यहाँ दिएको छ कवीर साहेबको चाहिँ द्वारिका कोठेका वास्तविक चित्र। त्यसै गरी म सरलाई देखाउने भने द्वारिकाधीश, यसको कहानीहरू छुट्टै छ, हेर्न सक्नुहुन्छ हजुरहरू। आछे दिन पाछे गए सद्गुरु से किया ना हेत, अब पछतावा क्या करे जब चिडिया चुग गए खेत। त्यही भएर हाम्रो यो शरीर हुँदै हामीले चाहिँ पूर्ण परमात्मासँग चाहिँ नाम उपदेश लिएर भक्ति गऱ्यो भने मोक्ष यही शरीरमा चाहिँ ग्यारेन्टी छ। होइन भने भोलि अब बुढेसकाल लाएर अथवा सास गइसकेपछि यो ज्ञान प्राप्त गरेर के हुनेवाला छैन भनेर गुरुजीले यहाँ भण्डारण भएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ दिएको छ कबीर परमेश्वरजीका मगर से सशरीर सतलोक गमन तथा सुखी नदी में निर्वहन। अब मगरमा मऱ्यो भने मान्छे चाहिँ गधा हुन्छ भन्थ्यो, तर त्यहीँ गएर हाम्रो कबीर साहेबले चाहिँ आफ्नो शरीर छोड्नुभयो। र यसो गरी अनि त्यो आमी नदी पनि सुकेको थियो, त्यहाँबाट पानी आयो। त्यसै गरी उहाँ कबीर साहेब चाहिँ सर र सशरीर जानुभएको छ, सतलोक सशरीर जानुभएको छ। उहाँको चाहिँ चद्दर उठाएर हेर्दा फुल मात्रै पाइयो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मगरमा छ, गोरखपुरदेखि अगाडि, त्यो अहिले पनि जस्ताको तस्तै हामी हेर्न सक्छौँ। त्यसै गरी यहाँ कबीर परमेश्वरजीको चमत्कार, हाम्रो कबीर साहेबलाई चाहिँ 52 कडी गरिएको थियो। उहाँलाई चाहिँ अब तातो उम्लेको तेलमा चाहिँ कबीर साहेबलाई चाहिँ यहाँ हालिदिएको थियो, कबीर साहेबजीको गर्भ कडाईमा डाल्न। उहाँलाई केही पनि भएन। त्यो बेलाको राजा सिकन्दर लौदीले होइन, उहाँ त एउटा जादुगर हुनुहुन्छ, उहाँले तेललाई नै एकदम ठन्डा गराइदिनु भयो। तासिर भन्छ उनीहरूले हिन्दी शब्दमा, ठन्डा गरिदियो भन्छन्, तर होइन, वास्तवमा पूर्ण परमात्मालाई कसैले मार्न सक्दैन। 52 किसिममध्ये एक किसिमको यो पनि हो, लीला उहाँले गरेर देखाउनु भयो। त्यसै गरी कबीर परमेश्वर प्राकट्य प्रदर्शनी यहाँ दिएको छ। कबीर साहेब जब सानो हुनुहुन्थ्यो, प्रकट हुँदाखेरि उहाँ चाहिँ निरु र निमा मुसलमानहरू थिए। अनि उहाँलाई चाहिँ मुल्ला साहेबहरू बोलाए, कुरान शरीफबाट चाहिँ उहाँको चाहिँ सन्नत गर्न थालियो होइन। अनि जहाँ पनि हेर्दा पल्टाउँदाखेरि कुरान शरीफभरि खालि कबीरै कबीर लेखिएको देखियो। त्यसपछि उहाँ पनि उहाँको नाम नराखिकन फर्केर जानुभएको थियो, मुल्ला साहेब, काजी मुल्ला साहेब, हेर्न सक्नुहुन्छ। उहाँ कबीर साहेबको चाहिँ न्वारानको दिन नाम राख्न आएका। त्यसपछि यहाँ अर्को छ कबीर परमेश्वर प्रकाण्ड प्रदर्शनी। उहाँ 25 दिनसम्म चाहिँ केही नखाइकन बसेपछि उहाँको बुवा आमालाई टेन्सन भयो। अनि यो शिव शङ्करको रूपमा कबीर परमात्मा अर्को रूप धारण गरेर चाहिँ कुमारी गाईको चाहिँ शरीरमा चाहिँ हात राख्ने बित्तिकै पुरै 5 केजीको चाहिँ अब यो मटियाको भाँडो, माटोको भाँडोको चाहिँ भरिएको छ, दुधले भरिएको छ। अनि आफै बन्द भएको, जबकि यत्रो बाछीले दुध दिएको छ। यो हाम्रो चाहिँ वेदमा पनि प्रमाण छ। यहाँ लेखेको छ परमेश्वर कबीर साहेब जी के आदेश अनुसार शिवजी द्वारा कुमारी गाय के कमर पर थपकी लगाने से दूध निकाल्न। त्यसै गरी यहाँ दिएको छ अब कबीर परमेश्वर प्रकट पर्दैन। जब उहाँ चाहिँ शङ्करजीले लिन खोज्दाखेरि चाहिँ सिंह माथि आकाशमा उड्दिनु भयो, लीला गर्नुभयो। यत्रो बच्चाले बालक अवस्थामा उहाँले चाहिँ आफ्नो लीला गरिदिनु भयो। कबीर साहेबको आज प्रकट दिवस, कबीर परमेश्वर प्रकट दिवस हेर्न सक्नुहुन्छ। पुरा गाउँका मान्छे आएर भिड गयो, बापरे। उहाँको त कोही त शङ्करजी जस्तो, कोही चाहिँ ब्रह्माजी जस्तो, कोही चाहिँ अद्भुत व्यक्ति हुनुहुन्छ भनेर सबले गाउँका मान्छेले उहाँलाई हेरेर भने। त्यहीँ ल्याएको चाहिँ कबीर परमेश्वर कबीर साहेब जी के मनमोहक शिशु रूप को देखने आते हुए काशी नगर के स्त्री पुरुष गरीब, कोई कहे वरुण धर्मरा है, कोई कहते इस 16 कला सुभान गति, कोही गई जग्दै विभिन्न कलाका छन्, धेरै भाग्यमानी रहेछ भनेर भन्न थाले मान्छेहरू। चाहिँ कबीर साहेब चाहिँ कबीर प्रकटे प्रदर्शनीमा चाहिँ लाडतारा तलबमा चाहिँ आउनुभएको थियो। निरुनीमा चाहिँ उहाँहरू पहिला हिन्दू थिए, उनीहरूलाई चाहिँ जबरजस्ती मुसलमान बनाएको थियो। त्यसपछि उनीहरू दुईटा दम्पति श्रीमान श्रीमती सधैँ नुहाउन जान्थे, उहाँको बच्चा भएको थिएन। त्यसपछि उहाँले चाहिँ जलमा चाहिँ कमलको बोटमा चाहिँ कबीर साहेबलाई यसरी पाउनु भएको छ। अनि त्यसपछि उहाँ पहिला उहाँ नुहाएर निस्किसक्नु भएपछि उहाँको श्रीमतीले नुहाएपछि उहाँले कवि मान्छे छ भनेपछि उहाँले भन्नुहुन्छ त पागल भइसक्यो, जहिले पनि तैँले अब कमलमा पनि अब बच्चा देख्न थालिस् भन्छ भनेर उहाँले भन्नुभयो। वास्तवमा कबीर साहेब आउनुभएको थियो। कमल के फूल पर नवजात शिशु रूप में विराजमान परमेश्वर कबीर साहेब जी की तरफ इशारा करके नीरू जी को बच्चा उठाने के लिए पति हुई नीमा जी भनेर यहाँ भनिएको छ।
त्यसपछि यहाँ ऋषि अष्टांगजीद्वारा देखे गए दृश्य का अपने ज्ञान आधार से शंख का समाधान करते हुए स्वामी रामानन्दजी ले चाहिँ यहाँ आफ्नो शंखका समाधान गरेका छन्। त्यसै गरी कबीर परमेश्वरको प्रकट दिवस। त्यसपछि यो चाहिँ हाम्रो चाहिँ लहरतारा तालाब के किनारे ब्रह्म मुहूर्त में साधना कर रहे ऋषि अष्टांग जी द्वारा परमेश्वर कबीर साहब जी के प्रकट होने का अद्भुत दृश्य देखना। कबीर परमेश्वर ज्येष्ठ मास की शुक्ल पूर्णिमा से विक्रमी सम्वत 1455 ना कबीर साहब को चाहिँ के भन्नुहुन्छ भने ना मेरा जन्म न गर्भ बसेर बालक बुन दिखलाया काशी नगर जल कमल पर डेरा जहाँ तहाँ जुलाहा नै पाए भनेर जुलाहाले पाएको छ। त्यसै गरी उहाँ चाहिँ कबीर साहबले चमत्कार गर्नुभएको छ। उहाँ मरेको मान्छेलाई उहाँले जिवाइदिनु भएको छ। कमाल थियो। हेर्न सक्नुहुन्छ। त्यसै गरी कबीर साहबले चमत्कार गर्नुभएको छ। उहाँलाई चाहिँ नदीमा लगेर बाँधेर ठुल्ठुलो कबीर साहब के गले में पत्थर की शिला बाँधकर गंगा जी में डुबाइदिएको थिए हैन। त्यसपछि उहाँलाई केही भएन। यस्तो ऋषिले बाँधेर उहाँलाई डुबाएर मार्न खोजे, 52 कडी गर्न खोजे तर नसकिन। देखो तो शेख तकी द्वारा मारने के लिए 4-5 मुस्तड़ों को बुलाकर कबीर साहब जी को गंगा नदी में नाव में बैठाया, उनके हाथ पैर बांध दिए, उनके गले में तौक भनेको लोहे की भारी बेल डाल दी। वो बीच गंगा नदी में जाकर उन्हें छोड़ दिया। गंगा दरिया में अथाह जल था, लेकिन क्या होना था परमेश्वर कबीर जी साहब जी को लगाई गई सभी और बेड़ियाँ टूट गई और वे जल के ऊपर सुखासन आलती पालती लगाकर आराम से बैठे गए। ये अत्र देखकर भी उन मूर्खों ने परमेश्वर को नहीं समझा। कबीर बट ब्रिज सर यहाँ हाम्रो जीवादत्ताको कहानी छ। यो हाम्रो चाहिँ सुकेको बरको रुख यहाँ हरियो भएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ हाम्रो चाहिँ कबीर परमेश्वर जी के चमत्कार भनेर हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। कबीर साहबको गुरुजीलाई काटिदिएको थियो सिकन्दर लोधीले, उहाँलाई पनि जीवित बनाइदिनु भएको छ। संत रामपाल जी महाराज से नाम दीक्षा लेने के बाद भूत प्रेत बाधा दूर हो जाती है। त्यसै गरी यहाँ चाहिँ दिएको छ संत रामपाल जी महाराज के सानिध्यमा यो दहेज रहित विवाह। यहाँ कुनै पनि अब दहेज हामी लिँदैनौँ। यहाँ दिएको छ बिना आडम्बर 17 मिनट में विवाह बन्धन में बन्द 173 जोडे विभिन्नहरू यहाँ दिएको छ है, हेर्न सक्नुहुन्छ। जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज को 626 सानिध्यमा परमेश्वर कबीर साहेब जी प्रकट दिवस को उपलक्ष्यमा दाइजो रहित विवाह रमणी स्थान सतलोक आश्रम धनुषा मिथिला नगरपालिका 2 बेलाचापी जिल्ला धनुषा नेपाल। यहाँ चाहिँ हाम्रो चाहिँ कुनै दाइजो रहित विवाह हुँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यही छ यहाँ पनि दाइजो रहित विवाह। आखिर क्यों नकली पंथ संतों को त्याग कर लोग संत रामपाल जी की शरण में आ रहे हैं। सदगुरु दाता है कली माही प्राण उदाहरण उतरे साई सदगुरु दाता दीन दयालम जम किंकर के तोड़े जालम। हेर्न सक्नुहुन्छ संत रामपाल जी महाराज के पुरानी याद पुरानो फोटोहरू हेर्न सक्नुहुन्छ। हाम्रो गुरुजी 5 सहस्र और 500 जब कलयुग बीत जाए महापुरुष फरमान तब जग तारण को आए। हेर्न सक्नुहुन्छ। बिन उपदेश अचम्भ है क्यों जीवत है प्राण भक्ति बिन कहाँ ठौरे यह नर नहीं पाषाण भनेर चाहिँ कबीर साहबले भन्नुभएको छ। इस वाणी में परमेश्वर कबीर जी ने कहा है कि हे भोले मानव, मुझे आश्चर्य है कि बिना सत भक्ति के आप किस आशा से जीवित हो। यह शरीर भी आपका नहीं है, यह संपत्ति भी आपकी नहीं है, ये सब एक दिन त्याग कर संसार से चले जाओगे। इसलिए परमात्मा पाने के लिए और जन्म मृत्यु से सदा के लिए छुटकारा पाने के लिए पूर्ण संत से सत्य नाम दीक्षा लेकर सद्भक्ति करना चाहिए। वो पूर्ण परमात्मा वो पूर्ण वर्तमान संत रामपाल जी महाराज है। जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कुरान शरीफको बारेमा दिएको छ भूमिका। बिस्मिल्लाहिर्रहमानिर्रहीम, शुरू खुदा का नाम लेकर जो बड़ा मेहरबान
निहायत रहम वाला है यहाँ रहम एकमा रहमान जेमा मुसलमान नै सम्झे ज्ञान कुरान भनेर यहाँ सरसँग लेखिएको छ। कुरान शरीफ प्रमाण दिएको छ यहाँ कुरान शरीफ हेर्न सक्नुहुन्छ। कुरान शरीफमा प्रमाण दिएको छ। त्यसै गरी पवित्र बाइबलमा महापुरुषकी भविष्यवाणी दिएको छ हेर्न सक्नुहुन्छ। पवित्र बाइबलको बारेमा पुरै प्रमाण दिएको छ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पुरै पवित्र बाइबलमा महापुरुष के भविष्यवाणी सर दिएको छ। अब यो पढ्न भ्याउँदैन म हजुरहरूलाई, खालि फोटो मात्र देखाउँछु। प्रभु के दिनका आगमन प्रभु आउने कुराको बारेमा स्पष्ट गरिएको छ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्वामी रामानंद जी की वाणियों में कबीर परमात्मा को प्रमाण, स्वामी रामानंद जी की वाणियों में कबीर परमात्मा को प्रमाण यहाँ दिएको छ हेर्न सक्नुहुन्छ हजुरहरू सर। र संत रामपाल जी महाराज से नाम दिशा लेने से मिलते लाभ हेर्न सक्नुहुन्छ। अब यतापट्टि हाम्रो चाहिँ शङ्का समाधान छ। शङ्का समाधानमा जसलाई शङ्का लाग्छ उनीहरूले यहाँ चाहिँ शास्त्र प्रमाणित शास्त्र पल्टाएर चाहिँ उनीहरूले चाहिँ आफ्नो यहाँ शङ्काको समाधान गर्न सक्छन्। यहाँ मान्छेहरू विभिन्न यहाँ चाहिँ अब श्रीमद् भागवत, घट रामायण, सामदेव, ऋग्वेद, यजुर्वेद, यहाँ श्रीमद् भागवत, सुधासागर, ब्रह्म वैवर्त पुराण, विभिन्न पुराणहरूले चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ हेरिरहेका छन्, आफ्नो चाहिँ शङ्का समाधान गरिरहेका छन् हेर्न सक्नुहुन्छ हजुरहरू। मान्छेहरूको चाहिँ घुइँचो छ आफ्नो यहाँ होइन होला यो तिमीहरूको धर्म त शास्त्र विरुद्ध छ भन्नेहरूलाई चाहिँ यहाँ चाहिँ शास्त्र पल्टाएर प्रमाणसहित यहाँ चाहिँ अब ज्ञान दिएको छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न ज्ञानहरू दिइएको छ हेर्न सक्नुहुन्छ।